श्रीशैलेशदयादि प्रणतोऽस्मि नित्यम्। ॐ अस्मद्गुरुभ्यो नमः। अस्मत्परमगुरुभ्यो नमः। अस्मत्सर्वगुरुभ्यो नमः। ॐ श्रीमते रामानुजाय नमः। श्रीशैलेशदयादि प्रणतोऽस्मि नित्यम्। अस्मद्देशिकमस्मदीयपरमाचार्यान् शेषान् गुरून् श्रीमल्लक्ष्मणयोगिपुङ्गवमः पूर्णौ मुनिं यामुनम् रामं पद्मविलोचनं मुनिवरं नाथं शठद्वेषिणम् सेनेशं श्रियमिन्दिरासहचरं नारायणं संश्रये। कौण्डिन्यान्वयरत्नभूतममलं रङ्गार्यसेवारतं कौण्डिन्यान्वयरत्नभूतममलं रङ्गार्यसेवारतं वन्द्यं वैष्णववंशपद्मविपिने सूर्यं नवं पावनं विद्वच्छ्रीशुकदेवपादयुगलां भोजैकभोग्यं परं वन्दे श्रीपरमं पराङ्कुशगुरुं वेदान्ततत्त्वप्रदम् श्रीमत्सुकार्यपदपङ्कजलब्धदीक्षं गोपालदेशिकपदाम्बुजदत्तशिक्षं श्रीभूतपट्टणयतीन्द्रमठाधिपाप्त ज्येष्ठाश्रमं शठरिपुं यतिराजमीडे आत्रेयवंशवरवारिधिपूर्णचन्द्रं श्रीमच्छुकार्यपदपङ्कजभृङ्गराजं श्रीधरात्मजवरं हरिभक्तिनिष्ठं नारायणं गुरुवरं शरणं प्रपद्ये। सम्यग् न्यायकलापेन महता भारतेन च उपबृंहितवेदाय नमो व्यासाय विष्णवे। सारथ्यमर्जुनस्याजौ कुर्वन् गीतामृतं ददौ लोकत्रयोपकाराय तस्मै कृष्णात्मने नमः। प्रपन्नपारिजाताय वेत्रतोत्रैकपाणये ज्ञानमुद्राय कृष्णाय गीतामृतदुहे नमः। करकमलनिदर्शितात्ममुद्रः परिकलितोन्नतबर्हिबर्हचूडः इतरकरगृहीतवेत्रतोत्रो मम हृदि सन्निधिमातनोतु शौरी। अग्रे कृत्वा कमपि चरणं जानुनैकेन तिष्ठन् पश्चात्पार्थं प्रणयसजुषा चक्षुषा वीक्षमाणः सभ्येतोत्रं करसरसिजे दक्षिणे ज्ञानमुद्राम् आबिभ्राणो रथमधिवसन् पातु नः सूतवेषः। कृष्णं कमलपत्राक्षं पुण्यश्रवणकीर्तनं वासुदेवं जगद्योनिं नौमि नारायणं हरिं। कृष्णाय यादवेन्द्राय ज्ञानमुद्राय योगिने नाथाय रुक्मिणीशाय नमो वेदान्तवेदिने।
ज्ञानानन्दमयं देवं निर्मलस्फटिकाकृतिम् आधारं सर्वविद्यानां हयग्रीवमुपास्महे यं प्रव्रजन्तमनुपेतमपेतकृत्यं द्वैपायनो विरहकातर आजुहाव पुत्रन्मयतया तरवोऽभिनेदुः तं सर्वभूतहृदयं मुनिमानतोऽस्मि हरि ओम सहना भवतु सहनौ भुनक्तु सह वीर्यङ्करवावहै तेजस्विनावधीतमस्तु मा विद्विषावहै हरि ओम शांति शांति शांति। जय श्रीमन्नारायण। अनंत कोटि ब्रह्मांड नायक श्रीपति श्रीमन्नारायण भगवान परम वंदनीय प्रातस्मरणीय समस्त पूज्य आचार्य चरणहरू श्रीमद् भागवत भक्ति रस का रसिक श्रीमद् भागवत परायण समस्त जिज्ञासु भागवत वृन्दहरू भक्तिमती आमाहरू समस्त सज्जन वृन्दहरू हामीहरू श्रीमद् भागवत रसानुभवमा एक आपसमा मिलेका छौं। गोविन्दका पावन चरित्र भगवानका प्यारा भक्तहरूका पावन चरित्र गुम्फित भएको दिव्य ग्रन्थको नाम हो श्रीमद् भागवत, जहाँ भगवत चरित्रका साथमा भागवत चरित्र पनि सँगसँगै गएको हुन्छ। एउटा विचित्र ग्रन्थ हो जसमा हजुरलाई पहिले निवेदन गरेका थिएँ। धर्म पुरोजित कैतवोत्र परमो, त्यसैमा बताएको छ दुईटा अत्र छन्, दुईटा प्रतिपाद्य विषय जसमा सँगसँगै गएको छ। महाभागवतहरूका पावन चरित्र र भगवानको पावन चरित्र। भागवत कस्तो हुन्छ भन्ने महाभागवत द्रौपदीको चरित्रद्वारा हामीहरूले सिक्न सक्दछौँ। कसैलाई शत्रु नदेख्नु भन्ने अजात शत्रु युधिष्ठिर महाराजका चरित्रद्वारा हामीले जान्न सक्दछौँ। शत्रु बाहिर हुँदैन, शत्रु यहाँ भित्र हुन्छ। त्यस हुनाले सबैभन्दा ठुलो शत्रु जसले मनलाई जितेन त्यही नै ठुलो शत्रु हो। त्यस हुनाले यो ज्ञान श्रीमद् भागवतका माध्यमबाट हामीले प्राप्त गर्न सक्दछौँ। हिजोको प्रसङ्गमा हामीहरूले सुनियो, आफ्ना दिवंगत भएका समस्त पुत्रहरू अरू बन्धुहरूको लागि पनि सबै सपरिवार बन्धुबान्धव सहित भगवती गण्डकीका किनारमा गई बस्यो। के अरे गङ्गाजीका किनारमा। आफू यहाँ गण्डकी किनारमा भएको हुनाले गण्डकी सम्झिन्छ। गण्डकीको महत्त्व भगवती भागीरथीको भन्दा पनि अझ बढी हो। भगवती भागीरथी भगवान कृष्ण की पत्नी भइबक्सिन्छ भने भगवती गण्डकी भगवान कृष्ण की माताश्री भइबक्सिन्छ। गण्डकी गङ्गाको सासू भइबक्सिन्छ। गङ्गाजीमा गइबक्स्यो। अथ ते सम्परे तानां स्वानां मुदकमिच्छताम् दातुं सकृष्ण गङ्गायां पुरस्कृत्य स्त्रियः। भगवान कृष्णलाई अगाडि लगाएर, द्रौपदीहरूलाई अगाडि लगाएर, सबै स्त्रीहरूलाई अगाडि लगाएर भगवान कृष्ण सहित उहाँहरू भगवती भागीरथी गङ्गाका तटमा गइबक्स्यो। वहाँ गएर ते निनियोदकं सर्वे विलप्य च भृशं पुनः आप्लुता हरिपादाब्ज रजः पूत सरिज्जले। ते उदकं निनीय भृशं विप्लव्य
पुनः हरिपादाब्जरजः पूत सरिज्जले आप्लुता। उनी सबै पाण्डवहरू, माता कुन्ती जी, द्रौपदी, अन्य स्त्रीहरू पनि, धृतराष्ट्र पनि सबै गए। भगवती गङ्गाका तटमा गएर पहिले स्नान गरे। स्नान गरेर सबैलाई सम्झेर नाम गोत्रद्वारा तर्पण आदि गरे। अनि फेरि पनि शुद्धिका लागि पुनः स्नान गरिबक्सियो। ती सबै पाण्डवहरू उदकम निनीय अर्थात जलाञ्जली दिएर वृषम विलप्य ती दिवंगतहरूका प्रति उनीहरूको गुण बक्स्यो, विलाप गरिबक्स्यो। पुनः फेरि हरि पादाब्जरजः पूत सरिज्जले आप्लुता। पहिले पनि आइबक्स्यो, स्नान गरेर तर्पण गरिबक्स्यो। तर्पण गरिसकेपछि फेरि पुनः हरि पादाब्ज रजः पूत, भगवान को चरण कमल को रज द्वारा, धूरी द्वारा, पराग द्वारा पवित्र भएकी भगवती गंगा में जुन भगवान का पाउ में अर्पण गरेका पुष्प तुलसी चंदन आदिलाई प्रवाह गरेर पवित्र छिन् जो गंगाजी, जुन गंगालाई मरण धर्मा व्यक्तिले कोबै नसेवेत, कस्ताम नसेवेत मरिष्यमाण भनिबक्सिन्छ। मरण धर्मा कुन मनुष्यले भगवानको पाउबाट निक्लेकी ती गंगालाई सेवन नगर्ला र भने त्यस्तै भगवानको चरण कमलको परागद्वारा रजद्वारा पवित्र भएकी भगवती गंगामा सभक्ति सबैले पुनः निमज्जन गरिबक्स्यो, बार बार नुहाइबक्स्यो। हरिपूत सरिज्जले भगवानको चरण कमलको रजद्वारा पवित्र भएकी गंगामा पुनः उहाँले स्नान गरिबक्स्यो सबै पाण्डवहरूले। तत्रासीनं कुरुपतिं धृतराष्ट्रं सहानुजं गान्धारीं पुत्रशोकार्तां पृथां कृष्णां च माधवः। सबै रोए। विलप्य च भृशं, पुनः बार बार रोनुभयो उहाँहरू। ती रोएकालाई भगवानले सबैलाई सम्झाइ बक्सिन्छ। तत्रासीनं कुरुपतिं, त्यहाँ गंगाका किनारमा बस्नुभएका कुरुपति महाराज युधिष्ठिरलाई, तत्र आसीनं धृतराष्ट्रं सहानुजं कुरुपतिं पुत्रशोकार्तां गान्धारीं कृष्णां पृथां च माधवः सान्त्वयामास। त्यहाँ गंगाका तटमा बस्नुभएका जो धृतराष्ट्र हुनुहुन्छ, त्यस्तै सहानुजम आफ्ना भीमसेन आदि, भीमसेन, अर्जुन, नकुल, सहदेव आफ्ना भाइ सहित विराजमान हुनुभएका कुरुपति धर्मराज युधिष्ठिर महाराजजीलाई, त्यस्तै पुत्र शोकार्ताम छोरा मरेर अत्यन्त व्यथित विदीर्ण हृदय भएकी, पुत्र शोकले आर्त भएकी गान्धारीलाई, कुन्ती माता पनि अरूको दुःखमा दुखी हुने स्वभाव उहाँको हो। उहाँले त मलाई दुःख दिनुहोस्, अरूलाई दुःख नदिनुहोस् भन्ने स्वभाव भएकी कुन्ती आमाजी, विपदः सन्तु नः शाश्वत तत्र तत्र जगद्गुरो भवतो दर्शनम यत् स्यात् अपुनर्भव दर्शनम। त्यस्तै भगवती कुन्ती भगवान श्री कृष्ण की पुपु पितृस्वसा कुन्तीलाई पनि, त्यस्तै पुत्र शोकले आर्त भएकी कृष्णाम च द्रौपदीलाई पनि माधव भगवान श्री कृष्णले अगाडिको श्लोकमा आउँछ सान्त्वयामास, आश्वासन गरिबक्स्यो। सान्त्वयामास मुनिभिर हतबन्धुन् सुचारपितान् भूतेषु कालस्य गतिं दर्शयन् अप्रतिक्रियाम्।
हतबन्धुन सुचार्पितान् मुनिभिः सह भूतेषु कालस्य गतिं भूतेषु अप्रतिक्रियां कालस्य गतिं दर्शयन् माथिको बाट माधव भन्नु आउँछ माधवः सर्वान् सान्त्वयामास हतबन्धुन मरेका छन् आफ्नो बान्धवहरू जसका यस्ता ती सबै जो सुचार्पितान् अत्यन्त शोकले व्याप्त छन् शोकले युक्त छन् ती सबैलाई भगवान माधवले मुनिभिः त्यहाँ आएका सबै ऋषि महर्षिहरू सहित भएर भूतेषु भनेको यो शरीरमा पञ्चमहाभूतले बनेको यो देहमा कालस्य अप्रतिक्रियां गतिम दर्शयन् कालको गतिलाई कसैले रोक्न सक्दैन कालः भक्षयते जगत कालले सबै जगतलाई खान्छ यो संसारमा आएका व्यक्तिलाई अवश्य मर्न पर्दछ अद्यवाब्द शतान्ते वा मृत्युर्वै प्राणिनां ध्रुवः यो संसारमा जन्मेकालाई मर्न अवश्य पर्दछ जो जन्मन्छ जातस्य ध्रुवो मृत्यु मृत्युम जन्म ध्रुवम जन्म मृतस्य च भने अनुसार यो कालको बल संसारमा काल प्रबल छ त्यसुनाले कालको अभावलाई कालको स्वभावलाई कसैले टार्न सक्दैन कालस्य अप्रतिक्रियां गतिम कालको जन्म मरण आदि जो त्यसको रूप हो स्वभाव हो त्यसलाई कसैले टार्न सक्दैन भन्ने यस्तो कुरालाई दर्शयन उनीहरूलाई सम्झाउँदै देखाउँदै भगवान श्रीकृष्णले शान्तयामास सबैलाई सम्झाइ बक्सियो संसार यस्तै छ यो संसारमा कालले काल कबलित नहुने गरी फेरि पनि जन्मन र मर्न नपर्ने गरी त्यो कर्तव्य गर्न पर्दछ भनेको अभिप्राय भगवानले हेर यो संसारमा काल अत्यन्त प्रबल छ राजा रङ्क कसैलाई छोड्दैन राजा रङ्क सबै समान उसको वैषम्य गर्दैन त्यो आयो ट्याप्प टिप्यो लग्यो मिति पुग्यो टारेर टर्दैन त्यो लाखौं औषध अस्त्र शस्त्र महिमा देखेर डर्दैन त्यो व्याधा तुल्य लुकेर हिँड्छ उसदा मारेर मर्दैन त्यो इन्द्रै बिन्ती गरून् झुकेर पदमा त्यो बिन्ती मान्दैन त्यो यस्तो बलवान काल छ हो त्यो कालदेखि निर्भय हुनु छ भने कालको पनि कालस्य कालोस्मि लोकक्षयकृत प्रवृद्धो लोकान् समाहर्तुमिह प्रवृत्तः तिमीहरूले सुने होला रणभूमिमा कुरुक्षेत्रमा कालको पनि महाकाल म हुँ मेरा शरणमा परेपछि सबैदेखि अभय भइन्छ कुतश्चित भयम सबै तर्फबाट अभय हुनको लागि अच्युतको शरणमा पर्न पर्दछ भनेर भगवानले वैराग्य देखाइ बक्सिएको यस प्रकारले सबैलाई सम्झाइ बक्सियो भगवान श्रीकृष्णले सबै यो खेल खेली बक्सिँदैछ साधयित्वा जात शत्रो स्वम्राज्यं कितवैर्हृतं घातयित्वा सतो राज्ञः कचस्पर्श क्षतायुषः भगवान श्रीकृष्णले अजात शत्रु कितवहि हृतं स्वं राज्यं कचस्पर्श क्षतायुषः राज्ञः असतः राज्ञः घातयित्वा अजात शत्रु स्वं राज्यं साधयित्वा अर्थात अजात शत्रु हो जसका कहिल्यै शत्रु छैन शत्रु त यहाँ मनमा छ त्यसो हुनाले जसले यो मन रूपी शत्रुलाई जित्यो त्यसले अरू शत्रुलाई जितोस् कि नजितोस् त्यही नै वास्तवमा भूतले केवलम नाम एकम मनो मानवानां महावैरि दुर्निग्रहम
भूतले केवलं नाम एकं मनो मानवानां महावैरिदुर्निग्रहम् येन वीरेण एतन् मनो निर्जितं वैरिणस्तेन अन्ये जितावा नवा। जसले यो मनलाई जित्दछ त्यही नै महादेव। युञ्ज्यात् वशेतम सही देव देव। जसले मनलाई बसमा राख्दछ त्यही नै देवदेव हो, त्यही महादेव हो। त्यसो हुनाले सबभन्दा ठुलो समाधि भनेको जसले मनलाई जित्दछ। परह योग योगो मनसः समाधि, मनलाई थान्कामा राख्ने, नियन्त्रणमा गर्ने, त्यही सबभन्दा ठुलो समाधिमा स्थित व्यक्ति हो, त्यही प्रज्ञा स्थित प्रज्ञा हो। त्यसो हुनाले वास्तवमा अजात शत्रु युधिष्ठिर महाराज भइबक्सिन्छ। अर्थात् उहाँका शत्रु छैनन्। शत्रु त यहाँ भित्र न हो, कोही पनि शत्रु छैन। यदि शत्रु सत्य हुन्थ्यो भने कसलाई शत्रु भन्ने त? शत्रुले हामीलाई अनिष्ट गर्दछ, अहित गर्दछ, हामीलाई दुःख दिन्छ भनेर शत्रु भनियो भने कहिले कहिले आफ्नै देहले हामीलाई दुःख दिन्छ, आफ्नै गोडामा आफै ठोकिएर हामी लोटिन्छ, आफ्नै दाँतले हतार गरेर कुनै चिज चबाउँदा जिब्रोलाई टोकिदिन्छ, हामीलाई दुख्दछ। अब दाँतलाई शत्रु मान्ने त? आजको शत्रु भोलि मित्र हुन्छ। माघमा यिनै घाम अत्यन्त प्यारा, आमाभन्दा नि प्यारा लाग्नुहुन्छ। सूर्यको किरण चैत वैशाखमा ती किरण शत्रु लाग्नुहुन्छ। शत्रु मित्र गरेको हाम्रो परिभाषा हो। कोही शत्रु पनि छैन, कोही मित्र छैन। भगवान मात्र मित्र भइबक्सिन्छ। भगवानलाई मित्र बनाएपछि विश्व नै मित्र हुन्छ, विश्वामित्र भइन्छ। त्यसो हुनाले यो ज्ञान भएका युधिष्ठिर महाराजको कोही शत्रु थिएन। उहाँले सबैमा गुण देखिबक्सिन्थ्यो, गुणग्राही भइबक्सिन्थ्यो। त्यसैले अजात शत्रु हो त्यस्ता युधिष्ठिरलाई, युधिष्ठिरका कितवै हृतम कपटी छलकपट गर्ने भएका कौरवले, विशेष गरेर दुर्योधनले शकुनीलाई निमित्त गराएर जो उहाँको राज्यलाई कितवै हृतम अन्यायले चोरिएको, ग्रहण गरिएको स्वम राज्यम युधिष्ठिर महाराजको राज्यलाई साधयित्वा पुनः उनको वशमा गरिदिएर अनि कचस्पर्श क्षतायुष द्रौपदीको केश स्पर्श गर्ने पापले आयु सकिएको थियो। कचस्पर्श केशलाई स्पर्श गरेको हुनाले नै क्षतायुष, उसले स्पर्श गर्ने भन्दा गराउने ठुलो पापी हो। त्यस हुनाले उसैले गराएको हो, दुर्योधनले नै। दुशासनले द्रौपदीको केश समातेर तानेको पनि त्यही दुर्योधनकै आज्ञाले हो। त्यस हुनाले कसस्पर्श क्षतायुष, द्रौपदीको केश पासलाई समातेर नाश भएको छ आयु जसको, क्षत भएको छ आयु जसको, यस्तो ती दुर्जन भएका राज्ञ राजाहरू दुर्योधनहरूलाई घातयित्वा भगवानले मराएर, भीमसेन आदिहरूद्वारा तिनलाई वध गराएर, त्यसपछि यहाँ युगमक छन् कोही श्लोकहरू। अनि शतमन्युरिवातन याजयित्वा अश्वमेधै, अश्वमेधद्वारा याजयित्वा स्वमेधैस्तं त्रिभिः उत्तमकल्पकैः तद्यशः पावनं दिक्षु शतमन्यो इवातनोत्। शतमन्यु इन्द्रको जस्तै कीर्ति फैलाइदिबक्स्यो भगवानले। उत्तम कल्पकैः, उत्तम छन् राम्रा राम्रा सुयोग शास्त्रीय विधान जसमा। उत्तम कल्पकैः त्रिभिः अश्वमेधैः तं याजयित्वा तद पावनं यशः शतमन्यु दिक्षु पावनं यशः दिक्षु आतनोत्। तम युधिष्ठिर महाराजलाई उत्तम कल्पकैः, उत्तम शास्त्रीय विधान जहाँ छ त्यस्तो शास्त्रीय विधान अनुसार सदक्षिणा, पर्याप्त दक्षिणा दिने त्यस्तो राम्रा राम्रा यज्ञ, तीनटा अश्वमेध यज्ञ, त्रिभि अश्वमेधै, तीनटा अश्वमेधले तम याजयित्वा युधिष्ठिर महाराजलाई यज्ञ गराएर, यज्ञको प्रधान यजमान बनाएर
उहाँको प्रधान यजमानत्वमा 3टा अश्वमेध यज्ञ सम्पन्न गराएर तत् पावनम यशः युधिष्ठिरको निर्मल कीर्तिलाई शतमन्यो इव देवराज इन्द्रको जस्तै दिक्षु भनेको 10 दिशामा आतनोद भगवानले विस्तार गराइदिई बक्स्यो। भगवानले नै महाराज युधिष्ठिरको कीर्ति कौमुदी सबै दिशामा 10 दिशामा फैलाइदिई बक्स्यो। अब यति गरिसकेपछि पाण्डवहरूलाई दिव्य राज सिंहासनमा विराजमान गराइसकेपछि आमन्त्र्य पाण्डुपुत्राश्च सैन्योद्धव संयुतः द्वैपायनादिभिर्विप्रैः पूजितैः प्रतिपूजितः। पाण्डुपुत्रान् च आमन्त्र्य सैन्योद्धव संयुतः पूजितैः द्वैपायनादिभिः विप्रैः अपि प्रतिपूजितः द्वारकां गन्तुं एषा द्वारका जान इच्छा गरिएको छ भगवानले। पाण्डुपुत्रहरूलाई आमन्त्र्य उनीहरूसँग आज्ञा लिएर सोधेर अनुमति लिएर अनि पाण्डुपुत्राश्च अरूसँग पनि अरू पनि भगवानका प्याराहरू थिए उनीहरूलाई पनि अब म द्वारिका जान्छु है भन्ने यस्तो सोधेर आमन्त्र्य सोधेर सैन्योद्धव संयुतः सैन्य र उद्धवले शहीद भएर भगवानका प्यारा मन्त्री उद्धव भइबक्सिन्छौ दुवैजनाले शहीद भएर पूजितैः द्वैपायनादिभिः विप्रैः पूज्य भइबक्सेका व्यास आदि ब्राह्मणहरूद्वारा पनि पूजित भइबक्सेका प्रतिपूजितः पूजित भइबक्सेका भगवान श्रीकृष्ण रथमास्थितः द्वारकां गन्तुं रथमास्थितः। हे ब्रह्मन् हे शौनकादि महर्षि हो द्वारकां गन्तुं कृतमतिः रथमास्थितः भयविह्वलाम् अभिधावन्तीम् उत्तराम् उपलेभे। सबै पाण्डवहरूसँग भगवानले आज्ञा लिएर सैन्य र उद्धवले शहीद भएर द्वारिका जानको लागि हे ब्रह्मन् हे शौनकादि मुनि हो द्वारकां गन्तुं कृतमतिः द्वारका जानको लागि कृतमति विचार गरेर रथम आस्थितः रथमा विराजमान भइबक्सेका रथारूढ भइबक्सेका भगवान श्रीकृष्णको तर्फ भगवान श्रीकृष्णले त्यति बेला भयविह्वलाम् भयले आतुर भएकी व्याकुल भएकी अभिधावन्तीम् आफूतिर दौडेर आइराखेकी उत्तराम आफ्नो भान्जी बुहारीलाई भगवानले उपलेभे प्राप्त गरिबक्स्यो अर्थात् देखिबक्स्यो। आफूतर्फ भयले आर्त भएकी उत्तरालाई देखिबक्स्यो। सम्बन्ध द्वारा रक्षा हुन्छ सम्बन्ध ज्ञान द्वारा। उत्तरा भगवानको शरणमा गए कुनै पनि प्रक्रियाले भगवानमा सम्बन्ध हुनुपर्छ त्यस सम्बन्धले कल्याण गर्दछ। परिपक्व सम्बन्ध त्यसमा प्रगाढ सम्बन्ध त्यसमा समर्पित यदि एक हो शत्रु सम्बन्ध भए पनि भगवानसँग भयो भने मुक्ति हुन्छ। त्यसैले मित्र बनाए पनि भगवानलाई बनाउनु शत्रु बनाए पनि भगवानलाई बनाउनु। गम्यते यदि मृगेन्द्र मन्दिरम लभ्यते करिकपोल मौक्तिकम जम्बुकालय गते च प्राप्यते वत्स पुच्छ खर चर्म मण्डितम मुण्डनम। सिंह का गुफामा गइयो भने त्यहाँ गजमोती आदि मिल्दछ। स्यालका बस्ने ठाउँतिर गइयो भने साना साना बाछाका हाडखोर पुच्छरहरू त्यस्तै पाइन्छ। त्यस हुनाले दुश्मनी त गर्ने होइन प्रेम नै गर्ने हो।
यदि प्रेम गर्न सकिन्न भने पनि शिशुपाल दन्तभक्तले जस्तो दुश्मनी गरे पनि कल्याण त भगवानद्वारै हुँदो रहेछ। सम्बन्धले नै कल्याण हुन्छ। भगवानका साथमा सम्बन्ध राखेपछि शत्रु सम्बन्धले पनि तिनीहरू तरे। वैरेण वैरद्वारा तरे तिनीहरू, कोही सम्बन्धले, कोही भक्तिले। त्यसैले जसरी भए पनि जसरी हुन्छ भगवानमा मन लगाउनु पर्दछ। त उत्तरा भगवानमा सम्बन्ध छ, त्यसैले भगवानले देखिबक्स्यो। भयभीत भएकी, आफ्नो गर्भलाई रक्षा गर्न चाहने भएकी, आफ्नो शरीरको उहाँलाई चिन्ता छैन। उत्तरा दौड्दै दौड्दै भगवानतर्फ आएको भगवानले देखिबक्स्यो। उत्तराले भगवानलाई प्रार्थना गर्नुहुन्छ। नेपालकी छोरी थिइन् नि उत्तरा। नेपालको विराटनगर जो अहिले उपमहानगरपालिका छ त्यहीँकी छोरी हुनुहुन्थ्यो उत्तरा। पाहि पाहि महायोगिन देवदेव जगत्पते नान्यं त्वदभयं पश्ये यत्र मृत्युः परस्परम। प्रभु सर्वत्र अन्यत्र मृत्यु मात्र छ, हजुरलाई छोडेर अन्यत्र मैले कहीँ पनि अभय देख्दिनँ। किनभने एक अर्कालाई अन्तराल कुनै त्यस्तो अवसर पाए एक अर्काले मार्न खोज्दछ। देखेकै कुरा त हो नि, भाइ भाइ परस्परमा काटमार गरे, रक्षक हो त, भाइले रक्षा गर्दो रहेछ। यो प्रपन्न परित्राणमा पर्याप्त रूपले लोकाचार्य सम्झिने बताइबक्सेको छ। भाइले पनि रक्षा गर्दैन। यदि भाइले रक्षा गर्थ्यो भने 100 कौरवहरूले पाण्डवहरूलाई मार्न प्रयास गरे। विभीषणलाई रावणले मार्न चाह्यो, सुग्रीवलाई बालीले मार्न चाहे। त्यस हुनाले भाइ भाइले पनि रक्षा गर्दो रहेनछ। भगवान अनुकूल भइबक्सेन भने सबै रक्षक भनेका सोपाधिक हुन्, निरुपाधिक रक्षक भगवान भइबक्सिन्छ। न भाइले रक्षा गर्छन् न माताले रक्षा गर्छिन्। माताले रक्षा गर्ने हो भने कतिपय माताले गर्भपात जस्तो जघन्य अपराध जसको प्रायश्चित्त छैन त्यस्तो पाप पनि गर्दछन्। अल्ट्रासाउन्ड गरेर गर्भमा परीक्षण गरेर निर्दोष भ्रूणको हत्या गर्दछन्। त्यस्तो पाप गर्नुहुन्छ? गर्भको बालक ब्रह्मज्ञानी हुन्छ, चाहे त्यहाँ माने स्त्री बालक होस्, भ्रूण होस् अथवा पुरुष होस्, 6 महिना लगाएर 7 महिना लगाएपछि त ब्रह्मज्ञानी हुन्छ। भगवानको 101 जन्मको ज्ञान भएर भगवानको अत्यन्त ध्यान गरेको हुन्छ यी बद्धाञ्जलीद्वारा। त्यसैले गर्भपात जस्तो अपराध पनि गर्दछन्। त्यसैले यदि माता रक्षक हुन्थिन् भने त्यो निर्दोष जसले संसार देखेको छैन, आफ्नो जीवन आफ्नो प्रारब्ध उसले लिएर आएको छ, कसैले कसैलाई दिन पर्दैन। जसका घरमा जतिवटा जान हुन्छन् त्यतिवटालाई देखेर आमाले भोजन गराउनुहुन्छ। घरका केटाकेटी विदेश गयो भने आमाले जति छन् त्यतिलाई भोजन गराउनुहुन्छ। भगवान नारायणले पनि यी वसुन्धरा यी धरतीमा आएकालाई जतिजना आउँछन् तिनलाई भरण पोषण त भगवानले गरिबक्सिन्छ। तर के गर्ने हो, संयम गर्ने हो। संयमले रहनु राम्रो हो, तर कृत्रिम प्रयोगद्वारा गर्भपात आदि गर्नु ठुलो अपराध हो। के गर्ने, सरकारले पनि त्यस्तोलाई मान्यता दिएको छ, त्यस्तो पनि गर्नुहुन्छ। यिनी अपराधले यिनी पापले अनेक प्रकारका पाप भएका छन् जसको प्रायश्चित्त छैन। तिनी पापहरू एकत्र भएर यस्ता अनेक प्रकारका उपद्रवहरू असाध्य रोगहरू आउँदछन्। त्यसो हुनाले भनिबक्सिन्छ उत्तराले, त्वत्तः अन्यम अभयम न पश्ये। हजुरलाई छोडेर अन्यत्र मैले अभय देख्दिनँ। मृत्युदेखि कोही बाँच्न सक्दैन, किनभने यत्र मृत्यु परस्परम। यो प्रसङ्गले हजुरलाई निवेदन गरेँ। वास्तवमा यदि पिता रक्षक हुनुहुन्थ्यो भने निर्दोष प्रहलादलाई उनकै पिताले मार्न प्रयत्न गरे, भगवानले नै रक्षा गरिबक्स्यो। पिता पनि रक्षक हुँदै रहेनछ भन्ने त्यो बताइयो। पुत्र रक्षक हुन्छ त, यदि पुत्र रक्षक हुन्थ्यो भने भगवानका भक्त निर्दोष उग्रसेनलाई पापी कंसले छोराले कारागारमा राख्यो। पुत्र पनि रक्षक हुँदो रहेछ भन्ने कंसादीद्वारा जानियो। यी हाम्रो पर्वतमा एउटा आजभन्दा 8-10 वर्ष पहिलेको घटना भएको हजुर, छोराले बाबुलाई मार्यो। कतिजना कति त्यस हुनाले त्यो परिभाषा सत्य हुनुपर्दछ। उष्ण स्पर्शवत् तेज, यो जहिले पनि सत्य हुन्छ, निरुपाधिक हो। लक्षण निर्दुष्ट लक्षण हुनु पर्यो। पुत्र रक्षक हुन्छ भने त्यो रक्षकत्व सधैँ देखिन पर्दछ, तर देखिँदैन। त्यस हुनाले पुत्र रक्षक होइनन्,
भगवान नै रक्षक हो। ठिकै छ, देवताहरू रक्षक होलान् भन्नुहुन्छ भने सूर्य चन्द्रादि देवताहरू पनि उहाँहरू पनि आफै ग्रहणद्वारा ग्रस्त भइबक्सिन्छ। इन्द्रादि देवताहरू पनि बलवान दैत्यहरूले आक्रान्त भइबक्सिन्छ। भगवानकै शरणमा परेर भगवानलाई प्रार्थना गर्नुहुन्छ र भगवानले ती दैत्यहरूलाई दूर गरेर अनि राज्य उनीहरूलाई दिइबक्सिन्छ र भगवानको नाम दैत्यारी भन्ने नाम सार्थक गराइबक्सिन्छ। ब्रह्मादि देवता उहाँहरू पनि अब ब्रह्माजीले आफ्नो आफै नै रक्षा गर्न सकिबक्सेन। अनि पुत्रले भगवान शङ्कर कोही बेलामा ब्रह्माजीका पुत्र भएर जन्मिबक्स्यो, अवतार लिइबक्स्यो। अवतार न हो, शङ्कर भगवानले नै ब्रह्माजीको 5वां शिरलाई काटिदिइबक्स्यो। अब कसलाई भन्ने भन्नुहोस् त। भगवान शङ्कर जस्ताले पनि पुत्र पिताको गर्दन उछिट्याएर शङ्कर भगवानका हातमा ब्रह्महत्या ब्रह्मकपाली लायो। त्यस हुनाले ब्रह्माजीले आफ्नै रक्षा गर्न सकिबक्सेन, अरूलाई कसको रक्षा गर्ने त। भगवान शङ्करले पनि आफूलाई ब्रह्महत्याले पोल्यो, त्यो ब्रह्महत्या छुटाउन सकिबक्सेन। अत्यन्त खिन्न भएर दुखी भएर दौड्दै दौड्दै प्रायश्चित्त गर्न सबै तीर्थमा घुम्दै घुम्दै जब बद्रीका आश्रममा नरनारायण भगवानको सानिध्यमा पुगिबक्स्यो, भगवानलाई प्रार्थना गरेपछि उहाँको ब्रह्मकपाली त्यो ब्रह्महत्या जो ब्रह्माजीको 5औं खोपडी जो हातमा टाँसिएको थियो त्यहाँ झर्यो। त्यस हुनाले भगवान शङ्करलाई कपाली भन्ने नाम रह्यो। भगवान नारायणले नै कोन्यः प्रजा पशुपति परिपाति कस्य पादोदकेन सशिवः स्वशिरोधृतेन। भगवान नारायणका चरणको पवित्र तीर्थ धारण गरेर भगवान शङ्कर पनि पवित्र भइबक्सिन्छ। यच्छौच निस्तृत सरित प्रवरोदकेन तीर्थेन मूर्धन्यधिकृतेन अशिव शिवभूत। शिव शिवभूत भनेको वास्तवमा शिव बल्ल शिव भइबक्स्यो। त्यस हुनाले भगवान नारायण नै सबैलाई रक्षा गर्नेवाला भइबक्सिन्छ। धन सम्पत्तिले पनि रक्षा गर्दैन। धन सम्पत्तिको कारणले कतिपयको अकालमा प्राण जान्छ। धन लिन आएका चोरहरूले धन पनि लान्छन्, उसलाई पनि तातो गोली खुवाइदिन्छन्। धन सम्पत्तिले पनि रक्षा गर्दैन। पतिले रक्षा गर्दैनन् भन्ने कैकेयीका चरित्रद्वारा जानिन्छ दशरथले। त्यतिले गर्दा प्राण त्याग गर्न पर्यो। यतावता यही सिद्ध हुन्छ कि हे प्रभु, हजुरलाई छोडेर कहीँ पनि अभय छैन। उत्तराले प्रार्थना गरिबक्सिन्छ भगवान कृष्णलाई, पाही पाही भनेर। महायोगिन हे देवदेव हे जगतपते पाही पाही आम्रेडित आत्तिएर रक्षा गरिबक्स्योस्, रक्षा गरिबक्स्योस्। किनभने हजुरलाई छोडेर यत्र परस्परम मृत्यु, यो संसारमा परस्पर एक अर्का घात गरेर बसेका छन्, अवसरवादी छन्, छिद्रमा अनेक प्रकारका उपद्रव गर्न सब तत्पर छन्, सबै स्वार्थी छन्, निस्वार्थी हजुर भइबक्सिन्छ। त परस्पर मृत्यु, एक अर्काको अर्को मृत्यु भनेर उपस्थित भएको छ। त्यस हुनाले अनि ती सबै फेरि मृत्युका बसमा छन्। एउटाले अर्कालाई मार्न खोज्छ, अर्काले अर्कालाई मार्न खोज्छ, सबै मृत्युका बसमा छन्। त्यस हुनाले कसैले कसैको रक्षा गर्न सक्दैनन्। त्वत् अन्यम अभयम न पश्ये, न पश्यामि आर्ष प्रयोग हो, न पश्ये। हजुरलाई छोडेर अन्यत्र मैले अभय देख्दिनँ, हजुर मात्रै रक्षक भइबक्सिन्छ। भगवानको नाम अ हो, अकारो विष्णु, अकारार्थ विष्णु। त अवरक्षणे धातुबाट अ बने आउँछ। प्रणवमा जो ओममा अ छ, अ उमा अ भनेको अवरक्षणे, निरुपाधिक रक्षक। रक्षा गर्नेवालामा यति गुण हुनुपर्छ। हजुरलाई पहिले निवेदन गरेका थिएँ, रक्षा गर्ने व्यक्तिमा 4 चिज हुनुपर्छ। पहिलो नम्बरमा रक्षा गर्ने अधिकार, चेतनको रक्षा गर्ने एकमात्र अधिकार भगवान नारायणमा छ। दोस्रो नम्बरमा रक्षा गर्ने सम्बन्ध, नातो चाहिन्छ, नातो भगवानमा छ। सबै नरका आधार उपाय फल नारायण हो, निरुपाधिक नारायण भगवान नै हाम्रा रक्षक भइबक्सिन्छ। त्यस हुनाले भगवानमा अधिकार छ, भगवानमा रक्षा गर्ने सम्बन्ध छ। पहिलो नम्बरमा अधिकार, दोस्रो नम्बरमा दया, तेस्रो नम्बरमा शक्ति, चौथो नम्बरमा ज्ञान। अधिकार, दया, शक्ति, ज्ञान, यी 4 चिज भएर रक्षा हुन्छ। यी सबै चिज पुष्कल रूपमा, परिपूर्ण रूपमा भगवानमा मात्रै छ। त्यस हुनाले हे नारायण, हे गोविन्द, हे द्वारिकावासिन, हे श्रीकृष्ण, हे देवकी नन्दन, हजुरलाई छोडेर अरू कोही पनि रक्षक छैनन्। हजुर जगतका स्वामी भइबक्सिन्छ, हजुर महायोगी भइबक्सिन्छ। हजुर मेरो गर्भमा रहेको बालकको रक्षा गर्न हजुर समर्थ भइबक्सिन्छ। त्यो बालकलाई लक्ष्य गरेर यसले
अस्त्र छोडेको अश्वत्थामाले यो हजुरले जानी बक्सिन्छ। हे देवदेव, हे देवताहरूका पनि देवता, हे जगतका स्वामी, सबै जगतका निरुपाधिक रक्षक हे प्रभु, हजुरले मलाई रक्षा गरिबक्सोस्, रक्षा गरिबक्सोस्। रक्षा गर्छन् संसारमा। एउटी मृगिणीले व्याधाहरूले बाण तानेका छ, एउटा व्याधाहरूले बाण तानेका छन् मृगिणीलाई। एउटाले बिना बजाएको जसलाई लुब्ध गराउनको लागि। उता भोटे कुकुरहरू छन्, वरिपरि जाल लगाएको छ, पानी पिउने तलाउ छ, त्यसमा विष फालेको छ, विष छ। अब त्यो वरिपरिबाट डढेलो लागेको छ, त्यो मृगिणी कहाँ जाने? त्यही गति छ यो संसारमा। यस अवस्थामा अकाल कालमेघ भगवान नारायणले निर्हेतु कृपा गरेर हामीलाई उद्धार गरिबक्सिन्छ। अरू कोही पनि छैन रक्षा गर्नेवाला। कुरङ्गी पञ्चक बडा अनुसन्धेय स्तोत्र छ, जम्मा 5वटा श्लोक छन्। एउटी मृगिणी ऐ कुरङ्गी तपोवन विभ्रमात् किमुगतानुकिरातपुरी भीमां इह न पश्यसि दारय मारय ग्रस पिबेति सुकान अपि जलपतः। एउटा साधुले भनिबक्सिन्छ, ए मृगिणी भनेको हजुर हामी सबै मृगिणी हो। ए मृगिणी, ती मृगिणीको अस्ति थिइन् साना साना दुध पिउने बालकहरू, जो घाँस खान नजानेका ती शावकहरूलाई लिएर हिँडेथे, शिशुहरूलाई लिएर हिँडेथे। अनि आफू पनि गर्भिणी भएको हुनाले आलस्यपूर्वक हिँड्थिन्, त्यस्तै हिँड्न सक्दैनथिन्। तिनै मृगिणीलाई एउटाले मार्न आँट्यो। अरू लैना, दुध पिउने लैना मृगका शावकहरू उहाँ उनका गुफामा छन्। अनि अलिअलि घाँस चर्न सक्ने तिनीहरू लडखडाउँदै आमासँग हिँड्दैछन्। ती बिचरा जाँदै यसो हेर्छिन् त यो पर्णकुटी हो, त्यहाँ गएपछि मैले रक्षा पाउँला। यो वरिपरिबाट डढेलो आयो भने त्यहाँ जाँदा त एउटाले सज्जनले भन्छन्, है कुरङ्गी तपोवन विभ्रमात्, ए कुरङ्गी हे मृगिणी, यो तपोवन हो भनेर तिमी आएकी छौ, थाहा छ तिमीलाई? यो त किरातहरूको, यो व्याधाहरूको, यो कसाईहरूको, यो घात पारेर मार्ने सिकारीहरूको नगर हो, गाउँ हो। किमुगतानु किरात पुरी मिमाम, यो किरातको पुरीमा आएकी छौ। तिमीले सुन्दिनौ, तिमीले देख्दिनौ? इह न पश्यसि दारय मारय ग्रस पिबेति सुकान अपि जलपत। काट, मार, पकड, खाऊ, पिय भनेर तिनका पिँजडामा बाँधिएका ती सुगाहरूले, मैनाहरूले पनि त्यही भन्दछन्। यिनीहरूको संस्कार नै यस्तो नराम्रो छ, यहाँ रक्षा हुँदैन भनेर भन्दै हजुर त्यही बेलामा व्याधाहरूले धनुष बाण लगाए। त्यो धनुषमा बाण सन्धानेर कानसम्म तानेर त्यो मृगिणीलाई मार्न आँट्यो। मृगिणीले भन्छन्, हे प्रभु मलाई बचाउनुहोस्, मलाई हजुरले मारे पनि मेरो अरू शरीर काटेर खानु होला, यति स्तनसम्म बचाइदिनुहोस्। मेरा ती साना बालकहरू छन्, ती बालकहरूले अलिकता घाँस खान सक्ने भए भने अहिले केवल स्तनन्दय छन्, तिनको लागि मलाई बाँच्न दिनुहोस्, म तिनीहरूलाई हुर्काएपछि हजुरहरूका बसमा आउँछु भन्दा पनि सुनेनन्, तिनीहरूले सुनेनन्। अनि त्यस्तो अवस्थामा अब के गर्ने? वरिपरिबाट डढेलो पनि आएको छ, उनीहरूले शिकार ताने के अरे धनुष बाण तानेका छन्। भोटे कुकुर वाङ वाङ गर्दै आएका छन्। यतातिर तलाउ थियो, तलाउबाट निकाल्नु त तलाउमा पनि विष, त्यो तलाउभरि विष हालिदिएको छ। त्यहाँ भएका माछा नि मर्छन्, त्यहाँ गएका मृगहरू पनि मर्छन् भनेर विष राखेको छ। अब त कतै जाने ठाउँ भएन। हरे राम, म मरेर त केही भएन, मेरा ती साना दुध मुहेती बालकहरू मर्ने भए भनेर त्यस्तो सोच्दै हुनुहुन्थ्यो। अचानक गडरङ्ग गर्जना गर्यो माथिबाट, अनि अग्निको ज्वाला आयो। यता अग्निको ज्वाला, हावा जब गर्जना भयो, हावा आयो, झन्झावातले त्यो व्याधाले तानेको जो धनुष बाण छ नि, त्यो धनुष बाण बढी तन्क्यो। कसो भयो? त्यो चटाङ्ग त्यो ताँदो अग्निको ज्वालाले लपटले डढेर हो कि छिद्यो। छिँदेपछि त्यसरी तन्काएको त्यो धनुषको त्यो खपटाले त्यो व्याधालाई चोट लाग्यो, कुकुरहरूलाई पनि चोट लाग्यो। अनि कुकुरहरू भागे, व्याधा त्यही मूर्छित भएर पल्ट्यो। अनि त्यो वरिपरिबाट आएको डढेलोलाई पनि माथिबाट भगवानले गडर्याङ र गुडुङ गर्जना गरेर अकाल वर्षा भयो। अचानक भगवानले वर्षा गरिबक्स्यो।
आगो शान्त भयो। मृगणी पनि ती उनका जो उनलाई मार्न घात गरेका जो भ्यादाहरू हुन् तिनीहरू पनि कोही मरे, कोही त्यो हावाहुरीले भागे एकतिर गए। अनि ती मृगणी शान्तपूर्वक आफ्ना ती सबै बालकलाई लिएर आफ्ना ती साना जो दुध पिउने मात्र थिए तिनका सामने आइन् भनेको यो हामी जीवात्माको कथा हो। यो संसारमा सबै स्वार्थी छन्, निस्वार्थ रक्षा गर्नेवाला केवल भगवान भइबक्सिन्छ। त्यसैले नान्यम तद्भयम पश्य, हजुरलाई छोडेर अरूलाई मैले कसैलाई देख्दिनँ। प्रभु मलाई अरू केही चिन्ता छैन। हजुरलाई के भन्छन्? पाण्डवका सर्वस्व, कृष्ण प्राण, कृष्णनाथा, कृष्ण बान्धवा पाण्डवा भन्छन्। भगवान कृष्ण नै उनका पाण्डव हुन्, कृष्ण भगवान नै उनका नाथ भइबक्सिन्छ, कृष्ण नै उनीहरूका प्राण भइबक्सिन्छ भनेर सबैले भन्दछन्। त्यो हजुरको यो जो बिरुदावली हो, यो नाम हो, यसलाई सार्थक गरिबक्सियोस्। दासी मरेर केही भएन, यो स्तन मात्रै बचोस्, कमसेकम मेरो गर्भको बालक जन्मेर स्तनपान पिउन सकोस् भनेर उहाँले भगवानलाई प्रार्थना गरिबक्स्यो। अभिद्रवती मामीश सरस्तप्तायसो विभो कामम दहतु माम नाथ, त्यही भन्नुभयो। कामम दहतु माम नाथ मामे गर्भो निपात्यता, म जले नि केही भएन, केवल यति उदरलाई रक्षा गरिदिबक्स्योस्। मेरो बालक आसन्न प्रसव अवस्थाकी म छु, त्यो बालक जन्मेपछि म मरे नि केही भएन, कमसेकम बालकलाई अरूले ढुम्रा र दुध पिराएर नि जगाउलान्, बाँच्ला, पाण्डवको वंश सुरक्षित रहला। हजुरलाई कसैले उङ्ली ठडाएर खोइ त कृष्णले के रक्षा गर्नुभयो त पाण्डवको भनेर कसैले हजुरलाई कलङ्क लगाओस्, यति दासीको प्रार्थना छ भनेर। हे ईश, हे नाथ, तप्तायसः सरः माम अभिद्रवती माम कामम दहतु, हे नाथ मे गर्भ मा निपात्यता, अर्थात हजुरले दया गरिबक्सोस्। हे स्वामिन, हे ईशा, हे समर्थ, हे नारायण, हे नाथ, हे सबैका रक्षक। तप्तायसः, तातो फलामले बनेको, जो तातो फलामद्वारा ढालेर बनाएको जो सर हो, विष बुझाएको सर हो, जो बाण हो, त्यसले माम अभिद्रवती, मलाई वरिपरिबाट पोल्दैछ, मेरो वरिपरि आएको छ, मेरो वरिपरिबाट आइराखेको छ। अभित द्रवती, वरिपरिबाट मतिर आइराखेको छ। त्यस हुनाले माम कामम दहतु, त्यो सरले, त्यो बाणले मलाई यथेच्छ जलाओस्, तिमीलाई केही चिन्ता छैन। तर प्रभो मे गर्भो मा निपात्यता, मेरो गर्भ पतन नहोस्, मेरो गर्भको पतन नहोस्, त्यसलाई रक्षा गरिबक्स्योस्। यसमा हजुर मात्र समर्थ भइबक्सिन्छ। यस प्रकारले जब प्रार्थना गरिबक्स्यो, सुतजीले सौनकाजीलाई सुनाइबक्सिन्छ। सुत उवाच उपधार्य वचस्तस्या भगवान् भक्तवत्सलः अपाण्डवमिदं कर्तुं द्रौणेरस्त्रमबुध्यत। भगवान् भक्तवत्सल भइबक्सिन्छ। भक्तवत्सलः भगवान् तस्याः वचः उपधार्य इदं अपाण्डवं कर्तुं द्रौणे अस्त्रम अबुध्यत। भक्तवत्सल, भक्तको अनुग्रहको लागि, भक्तलाई सेवा गर्नको लागि, भक्तलाई कृपा गर्नको लागि अत्यन्त आतुर भइबक्सिने भएका को त भगवान भनेको षडैश्वर्य सम्पन्न। त्यस्ता भगवानले तस्याः वचः उपधार्य, तिनी उत्तराको वचनलाई सुनेर भगवानले थाहा पाइबक्स्यो कि इदम अपाण्डवम कर्तुम, यो संसार नै पाण्डवले शून्य गराउनको लागि द्रौणे, द्रोणाचार्यको छोरा अश्वत्थामाले अस्त्र छोडे भनेर द्रौणे अस्त्रम अबुध्यत, भगवानले जानिबक्स्यो। द्रोणाचार्यको छोरा अश्वत्थामाले दुष्टले दुर्जनता कहिल्यै छोड्दैन, त्यति गरेर छोडिदिबक्स्यो। आखिरमा उल्टै त्यसले पुनः प्रहार गर्यो। त्यस हुनाले दुर्जन कहिल्यै सज्जन हुँदैन। निमका बुटालाई शरबतले सिँचाइ गरे पनि त्यो तितै हुन्छ। दुर्जनलाई क्षमा गरेर छोडिदिए पनि त्यसले दुर्जनता छोडेन।
आखिरमा भगवानले थाहा पाइबक्स्यो र तर्हेवाथ मुनि श्रेष्ठ पाण्डवाः पञ्चसायकान् आत्मनो विमुखान् दीप्तान् आलक्ष्यास्त्राणि पाददुः। त्यति बेलै 5 वटा अस्त्र फेरि पाण्डवहरूलाई, एउटा अस्त्रले उत्तराको गर्भ समाप्त पार्न अनि 5 वटा अस्त्र पाण्डवतिर आएको पनि देख्नुभयो पाण्डवहरूले। त्यसको प्रतिकारको लागि उनीहरूले अस्त्र उठाए। हे मुनि श्रेष्ठ, हे शौनकजी, अथ तर्हि एव त्यति बेलै पाण्डवाः, हे मुनि श्रेष्ठ, अथ तर्हि एव पाण्डवाः आत्मनः अभिमुखान् दीप्तान् पञ्चसायकान् आलक्ष्य अस्त्राणि उपाददुः। हे मुनि श्रेष्ठ, हे शौनक जी, अथ तर्हि एव त्यति बेलै पाण्डवाः 5 पाण्डवहरूले आत्मना अभिमुखान आफूतिर आइराखेका दीप्तान अत्यन्त आगो वर्षा गर्ने भएका तन्किराखेका ज्वलित भइराखेका पञ्चसायकान 5 वटा बाणहरू आलक्ष्य आफूतिर आएको देखेर उहाँहरूले पनि अस्त्राणि उपाददु, प्रतिकारको लागि अस्त्र लिइबक्स्यो, अस्त्र उठाइबक्स्यो। तर उहाँहरूले त्यो आफूलाई रक्षा गर्न त समर्थ हुनुहुन्थेन, भगवानले नै उनीहरूलाई रक्षा गरिबक्सिन्छ। व्यसनं वीक्ष्य तत्तेषाम् अनन्य विषयात्मनां सुदर्शनेन स्वास्त्रेण स्वानां रक्षां व्यधात् विभुः। विभु समर्थ भइबक्सेका, कर्तुम अकर्तुम सर्वम समर्थ, अघटित घटना पटियान सामर्थ्य भएका भगवानले, श्रीकृष्ण भगवानले स्वानाम आफ्ना भक्तहरू जो अनन्य विषयात्मनाम भगवानलाई छोडेर केही जानेका छैन, जसका मनमा केवल भगवान नै भइबक्सिन्छ, भगवानलाई नै उपाय उपेय सबै मानिबक्सिन्छ, त्यस्ता वासुदेव नै सर्वस्व मानेका त्यस्ता ती स्वानाम भनेको पाण्डवहरूलाई अनि उत्तरा सहित सबैको व्यसनम वीक्ष्य, तिनीहरूको दुःख देखेर आपत्ति देखेर स्वास्त्रेण आफ्नो अमोघ अस्त्र सुदर्शनले स्वानाम रक्षाम व्यधात, आफ्ना निर्भर भएका आप भगवानलाई नै उपाय मानेका ती पाण्डव र तिनी उत्तराको रक्षाम व्यधात, भगवानले रक्षा गरिबक्सियो। बाहिरबाट त रक्षा भयो, भित्र गर्भमा त्यो बाणले प्रभाव पारेको छ, उत्तराको गर्भमा ब्रह्मास्त्रले, त्यसको लागि के गरिबक्सियो? अन्तस्थ सर्वभूतानां आत्मा योगेश्वरो हरिः स्वमायया वृणोद गर्भम वैराट्याः कुरुतन्तवे। कुरुवंशको विस्तारको लागि, कुरुवंशलाई जोगाउनको लागि भगवान कस्ता भइबक्सिन्छ? योगेश्वरः, अत्यन्त सूक्ष्म कुरालाई देख्ने भएका योगेश्वरः, सर्वभूतानां आत्मा अन्तस्थः हरिः कुरुतन्तवे स्वमायया वैराट्या गर्भम आवृणोत। योगेश्वर भगवान श्री कृष्ण सबैको, सर्वभूतानाम सबै प्राणीहरूको अन्तस्थ, सबैको अन्तरात्मा रूपले रहिबक्सेका, सबैका आत्मा भएका भगवान भित्र प्रवेश गरेर अन्त प्रविष्ट शास्ता जनानाम सर्वात्मा भने अनुसार सबैका भित्र प्रवेश गरेर सबैको धारक, सबैका पोषक, सबैका भोग्य भइबक्सेका त्यस्ता भगवान हरि, अनिष्ट निवर्तन गर्नेवाला, आश्रित दुरित निवर्तक, शरणागतका सबै अमङ्गलहरू, पापहरू, अनिष्टहरूलाई हटाइबक्सिने भएका भगवान श्रीकृष्णले कुरुतन्तवे, कुरु पाण्डवको वंश विच्छेद नहोस्, यो वंशको विस्तार होस्, यो वंशको अविच्छेद होस्, निरन्तर यो पाण्डव वंश चलोस् भन्ने यो विचारले स्वमाया आफ्नो योग सामर्थ्यले वैराट्या भनेको विराटकी छोरी उत्तराको गर्भम
आप वृणोत आसमन तत वृणोत वरिपरिबाट एउटा चक्रव्यूह रूपले भगवानले जसरी ब्रह्मास्त्रले उनलाई कुनै दुःख नदेओस् त्यस प्रकारले भगवानले रक्षा गरिबक्स्यो। माने स्वयं भगवान उनका भित्र प्रवेश गरेर आफ्ना सुदर्शनले ब्रह्मास्त्रलाई विनाश गरिबक्स्यो। सुदर्शन भगवानद्वारा ब्रह्मास्त्रलाई समाप्त पारिदिबक्स्यो। हो त्यस्तो ब्रह्मास्त्र त्यस्तो हो भगवानले त्यस्तो गर्न सकिबक्सिन्छ। ब्रह्मास्त्र अमोघ हो तर भगवानको सामने अमोघ पनि व्यर्थ हुन्छन्। यद्यप्यस्त्रं ब्रह्मशिरः त्वमोघं चाप्रतिक्रियं वैष्णवं तेज आसाद्य समसाम्यद भृगुद्वः। यद्यपि ब्रह्मशिरः अप्रतिक्रियम अमोघम, हे शौनक, हे ब्रह्मन, वैष्णवम तेज आसाद्य समसाम्यत, हे भृगुद्वः, हे भृगुद्वः, हे भृगुश्रेष्ठ, हे शौनक जी, यद्यपि ब्रह्मशिरः अमोघम अप्रतिक्रियम, ब्रह्मशिर भनेको ब्रह्मास्त्र, ब्रह्मशिर नाम गरेको जो अस्त्र हो ब्रह्मास्त्र अप्रतिक्रियम, यसको कुनै अर्को प्रतिकार छैन, यसलाई समन गर्ने अर्को कुनै उपाय छैन। किनभने यो अमोघम, यो प्रयोग गरेपछि त्यसले लक्ष्य भेदन गर्दछ, व्यर्थ हुँदैन। त्यस हुनाले जो उत्तराको गर्भलाई विनाश गर्न प्रयोग गरेको त्यसले विनाश गर्थ्यो, तर भगवानको सामने त्यो व्यर्थ हुन्छ। र पनि हे भृगुद्वः, हे शौनकजी, वैष्णवम तेज, भगवान विष्णुको जो दिव्य तेज हो सुदर्शन भगवान, ती सुदर्शनलाई आसाध्य प्राप्त गरेर त्यहाँ उत्तराका गर्भमा सुदर्शन भगवान गएर भगवान नारायणले सुदर्शन अस्त्रद्वारा समसाम्यत, त्यसलाई शान्त गराइबक्स्यो। त्यो ब्रह्मास्त्रको प्रभावलाई भगवानले व्यर्थ गरिदिबक्स्यो, निराकरण गरिबक्स्यो। यस्तो पनि हुन सक्छ त, तर किन नहुने, भगवानमा जे पनि हुन सक्दछ। त्यस हुनाले भगवानको शक्तिलाई, भगवान षडैश्वर्य सम्पन्न भइबक्सिन्छ। शक्तिको परिभाषा अघटित घटना पटियान सामर्थ्य शक्ति, यो हुनै सक्दैन भन्ने भगवानमा छैन, त्यो शक्ति भगवानमा छ। मामस्ता हेतदाश्चर्यम सर्वाश्चर्यमयेच्युते यैदं मायया देव्या सृजत्यवति हन्त्यजः। हे शौनकादि मुनि हो, यो आश्चर्य नमानिबक्स्योस्। सर्वाश्चर्यमय अच्युते एतत् आश्चर्यं मामस्था, यतो हि य अजः इदं देव्या माया सृजति अवति हन्ति, अवति हन्ति, अवति हन्ति। त्यस हुनाले भगवान श्रीमन्नारायणले भगवान श्रीकृष्णको वैबक्सिन्छ। यो यशोदानन्दन, देवकी नन्दन, वसुदेव नन्दन, नन्दनन्दन जो हामीले भनिन्छ, उहाँ सामान्य भइबक्सिन्न। देवताहरूले प्रार्थना गरेर लोक रक्षाको लागि आइबक्सिएको। त्यस हुनाले सर्वाश्चर्यमय अच्युते, सबै आश्चर्यका आधार भइबक्सेका, सबै प्रकारको आश्चर्यमय भएका, अपरिमित आश्चर्य जो शक्तिले युक्त भइबक्सेका, सर्वाश्चर्यमय प्रचुरार्थमा मय प्रत्यय, यस्ता अच्युते भनेको जसका अस्त्र भूषण आभूषण यी सबै व्यर्थ हुँदैन। अस्त्र आभूषण विभूति यी जसका अव्यर्थ छन्, जो अच्युत भइबक्सिन्छ, सबैद्वारा भगवान अच्युत भइबक्सिन्छ। अर्थात न च्यावयत्यो भक्तान सोच्युतः परिकीर्तितः, आफ्ना शरणमा आएका भक्तलाई जसले कहिले पनि लोटाइबक्सिन्न। अरू लोट्नुहुन्छ। च्यवनोत्पत्ति युक्तेषु ब्रह्मेन्द्र वरुणादिषु
यस्मा न च्यवसे स्थानात तस्मात संकीर्त्य से च्युत। भगवान आफ्नो ठाउँबाट आफ्नो कर्तव्यबाट कहिल्यै पनि चुकी बक्सिन्न। भगवानका अस्त्र शस्त्र आभूषणहरूद्वारा सबै भक्तहरूको रक्षा हुन्छ। कुनै भक्तको रक्षामा भगवान कहिल्यै नचुक्ने हुनाले न च्यवती न च च्यावयती, आफू पनि च्युत भई बक्सिन्न, आफ्ना आश्रितलाई जसले च्युत गराइ बक्सिन्न। यस्ता सबै प्रकारका आश्चर्यमय भएका अच्युत भगवानमा एतत् यो सुदर्शनद्वारा अमोघ जो ब्रह्मास्त्रलाई निवारण गरियो, ब्रह्मास्त्रलाई समन गरिबक्स्यो भगवानले, यसलाई आश्चर्य मामस्ता न मान्नुहोस्। किन यह अझ जो भगवान कर्माधीन जन्मले अभाव भएका, कर्मका अधीनमा जन्म आदिका जो 6वटा विकार हुन्छन् त्यस्ताले रहित भएका, जायते अस्ति विपरिणमते ह्रस्यति नश्यति वर्धते इत्यादि 6वटा विकार हुन्छन्। घट्ने बढ्ने जन्मने मर्ने, यी 6वटा विकार भगवानमा छैन। यस्ता अझ जो कर्माधीन जन्मादि षड्विकारले शून्य भइबक्सेका जो भगवान नारायण भइबक्सिन्छ, दिव्या माया देव सम्बन्धी जो आफ्नी दिव्य वैष्णवी माया हुन्, जो आश्चर्य शक्ति हुन्। माया भनेको नभएको होइन, आश्चर्य शक्ति। ती आश्चर्य शक्तिद्वारा इदम विश्व सारा चराचर जगतलाई सृजति, संकल्पले मात्र सृष्टि गरिबक्सिन्छ, अवति रक्षा गरिबक्सिन्छ, अनि हन्ति च, अन्तिममा प्रलय पनि गरिबक्सिन्छ। उनी नारायण हो यहाँ। त्यस हुनाले यस्ता भगवान सम्पूर्ण जगतको उत्पादन पालन संहार समस्त भएका समर्थ भइबक्सेका भगवानले सानो ब्रह्मास्त्रको समन गर्नु यो के हो र? यो त केही पनि होइन। त्यस हुनाले यस्तो विषय आश्चर्य मान्न पर्दैन। अब यता ब्रह्मतेजले मुक्त भएनहरू ब्रह्मतेजो विनिर्मुक्तै आत्मजै सह कृष्णया प्रयाणाभिमुखम। यहाँ प्रवचन हुँदैछ, हल्ला नगर्नुहोस् है। ब्रह्मतेजो विनिर्मुक्तै आत्मजै सह कृष्णया प्रयाणाभिमुखम कृष्णम इदमाह पृथा सती। ब्रह्मतेज द्वारा आफ्ना 5 पाण्डव सहित आफ्नी पौत्र वधु सहित पौत्र वधुको गर्भको बालकलाई पनि भगवानले जब ब्रह्मतेजबाट मुक्त गराइदिई बक्स्यो, त ब्रह्मतेजो विनिर्मुक्तै आत्मजै सह कृष्णया च सह सती पृथा प्रयाणाभिमुखम कृष्णम इदम आह। ब्रह्मतेजले मुक्त भइबक्सिएकी तो कुन्ती माता आफ्ना आत्मजै आफ्ना छोराहरू 5 पाण्डव सहित कृष्णया द्रौपदीले सहित जो पृथा कुन्ती भइबक्सिन्छ, परम भागवता सती कुन्ती भइबक्सिन्छ। उहाँले प्रयाणाभिमुखम द्वारिकापुर प्रस्थानको लागि रथारूढ भइबक्सिएका कृष्णम आफ्ना भदाहा आफ्ना भाइका छोरालाई भावनाले भगवान नै सम्झेर इदम आह, शरीर सम्बन्ध हेरिबक्सेन, भगवानको वास्तवमा जो निरुपाधिक रक्षक भइबक्सिन्छ त्यस्ता भगवान कृष्णलाई यस्तो भनिबक्सियो माता कुन्तीले। कुन्तीवाच नमस्ये पुरुषं त्वाद्यं ईश्वरं प्रकृतेः परं अलक्ष्यं सर्वभूतानां अंतर्बहिरवस्थितम्। आद्यं प्रकृतेः परं ईश्वरं सर्वभूतानां पुरुषं सर्वभूतानां ईश्वरं अंतर्बहिश्च सर्वभूतानां अंतर्बहि अवस्थितम् अलक्ष्यम आद्यम ईश्वरम नमस्ये।
26 श्लोकले माता कुन्तीले नमस्कार गर्दै भगवानको महिमा गाई बक्सिन्छ। हे आद्यम, हे जगतका कारण भइबक्सेका, अखिल जगत एक कारण, सबै जगतका एकमात्र कारण, प्रकृति है परम, प्रकृति भन्दा विलक्षण भनेको, प्रकृति भनेको अनन्त जगत, अनन्त जड चेतनदेखि विलक्षण। यो प्रकृति दुई प्रकारको छ, एउटा अपरा प्रकृति जड प्रकृति, अर्को परा प्रकृति भनेको चेतन, जड चेतनदेखि विलक्षण भइबक्सेका चित अचित जो प्रकृति छन् त्यसदेखि विलक्षण भइबक्सेका जो हजुर पुरुष भइबक्सिन्छ, जो ईश्वरम सबै प्राणीका नियन्ता भइबक्सिन्छ। चतुर्मुखदेखि लिएर स्थावर आदि समस्त प्राणीका जो नियन्ता भइबक्सिन्छ, जसको अन्तर्बहिश्च अवस्थितम, सर्वभूतानाम अन्तर्बहि अवस्थितम, सबै प्राणीका भित्र बाहिर पनि रहेका, अन्तर्बहिश्च तत्सर्वं व्याप्य नारायण स्थितः अनन्तमव्ययम इत्यादि सबै बताएको छ, वेदले बताएको छ। त्यस हुनाले भगवान सबै जड चेतनको भित्र पनि बाहिर पनि विराजमान भइबक्सिन्छ। भित्र विराजमान भएर जस्तै धागामा मोतीका दानाहरू हुने जस्तै सबै भगवानमा उनिएको छ। मयि सर्वमिदं प्रोतम सूत्रे मणिगणाइव, सबै धागामा मणिहरू उनिए जस्तै सारा जगतलाई भित्रबाट नि भगवानले धारण गरिबक्सिन्छ अनि बाहिरबाट पनि भगवानले सुरक्षा गरिबक्सिन्छ। यस्तो अन्तर्बाहिर अवस्थितम, भित्र बाहिरबाट नै रक्षा गरिबक्सिने भएका, सबै जगतको नियन्त्रण गरिबक्सिने भएका, भित्र बाहिर पनि रहेर पनि अलक्ष्यम नदेखिने, यो जस्तै जड प्रकृति जस्तै देखिन्छन्, त्यो जड देखिएको छ। हामीले चेतनलाई पनि हिँड्दा डुल्दा डुल्दा चेतनलाई पनि देखिएको छ, त्यसरी भगवान देखिबक्सिन्न, अलक्ष्य भइबक्सिन्छ। हजुरले आफ्नै कृपाले आफू देखिबक्सिन्छ। हजुरलाई देख्नको लागि हजुरले आँखा दिन पर्दछ। नारायणलाई देख्ने नारायणकै आँखा चाहिन्छ। त्यस हुनाले भगवान सहस्र रेखा पुरुष अनन्त नेत्र छन्। भगवानका अनन्त नेत्र किन छन्? अनन्त चेतनहरूले जसले भगवानलाई देख्न चाहन्छ तिनलाई भगवानले दिव्यम ददामि ते चक्षु पश्चिमे योगमेश्वरम, भगवानले आफ्नै आँखा दिइबक्सिन्छ र नि यस्ता आँखाले बल्ल भगवानलाई देख्न सकिन्छ। त्यस हुनाले भगवान अलक्ष्य भइबक्सिन्छ, प्रकृति जस्तै देख्न सकिँदैन, तर विशुद्ध भक्तिद्वारा देखिन्छ। मनसी विलसिताक्षण भक्ति सिद्धाञ्जनेन श्रुति शिरसी निगूढम भने अनुसार वेदान्तमा निगूढ भएका त्यो परम तत्व नारायणलाई भक्ति रूपी अञ्जनले मनलाई निर्मल बनाएका, भक्ति सिद्धाञ्जनले मनको मैल पखालेका जनहरूले भगवानलाई देख्न सक्दछन्। त्यस हुनाले यस्ता हे सर्वान्तर्यामी त्वाम अहम नमस्ते, हजुर यस्ता परम पुरुषोत्तम हे नारायण, हजुरलाई यो अकिञ्चन दासीले नमस्ते नमस्कार, यो बद्धाञ्जली नमस्कार गर्दछे, अर्थात् नमामि नमस्कार गर्दछु। विष्णु पुराणमा नमस्ते सर्वलोकानां जननीं अब्द सम्भवं नमस्ते प्रयोग यी 8 सब प्रयोग हुन्। यसले के बताइयो भने भगवानलाई ईश्वर भनेको सर्वसमर्थ भइबक्सिन्छ। सांख्यहरूले त्यो पुरुष लङ्गडो छ, प्रकृति अन्धी छे, पंगन भयो संसर्ग संसार, लङ्गडा र अन्धाको मेल मिलाप नै संसार हो भन्छन् उनीहरूले। तर त्यो निरीश्वर सांख्यको खण्डन भयो। भगवान कस्ता भइबक्सिन्छ? ईश्वर सर्व जगन नियन्ता समर्थ भइबक्सिन्छ। त्यस हुनाले सांख्य पुरुषको व्यावृत्ति भयो। सांख्यमा बताए अनुसारको त्यस्तो असमर्थ केवल साक्षी मात्र हाम्रो ईश्वर होइन। अनि ब्रह्माजी जस्तै हो कि भन्दा ब्रह्माजी जस्तो होइन, एकदेशीय। किनभने भगवानले सबै अन्तर्बहिर अवस्थितम, भित्र बाहिर रहने नारायण भइबक्सिन्छ। विष्णु विश्ली व्याप्तो, व्याप्ति कान्ति प्रवेश इच्छा
यी अनेक अर्थमा विष्णु शब्द प्रयोग हुन्छ। सर्वत्र व्याप्त भइबसेका भगवान, भित्र पनि बाहिर पनि अन्तर बाहिर अवस्थितम। त्यस्ता यो शब्दले ब्रह्मादि देवता पनि ईश्वर भइबक्सिन्न। त्यो नारायण ब्रह्मादि देवता जस्तो होइन, उहाँ श्वेत र समस्त वस्तु विलक्षण भइबक्सिन्छ। त्यस हुनाले भगवान जस्तो भगवान नै भइबक्सिन्छ। त्यस हुनाले नत्वत् समोस्त्य भेदिकः कुतोन्य, स्वयं अर्जुनले प्रार्थना गरिबक्सिन्छ। हजुर जस्तो अरू कोही पनि छैन, हजुरभन्दा बढी को होस् त। त्यस हुनाले हे प्रभु, यस्ता हजुरलाई यो अकिञ्चन दासीले नमस्कार गर्दछे। कति बज्यो राजा? कति समय छ अझै? भन है। माया जवनिका छन्नम अज्ञाधोक्षजमव्ययम् न लक्ष्यसे मूढदृशा नटो नाट्यधरो यथा। भगवान कसरी जानिनुहुन्न त? यदि भगवान भइबक्सिन्छ भने भगवानलाई जान्न पर्ने हो, देख्न पर्ने हो, बुझ्न पर्ने हो। भएको वस्तुलाई किन देख्न सकिन्न भन्दा माया जवनिका छन्न, माया रूपी पर्दाले भगवान देखिनु भएको छ, ढाकिनु भएको छ। त्यो मायालाई भगवानका शरणमा परेकालाई ती माया फेरि विरोधी बन्दिनन्, सहयोगी बन्दछिन्। त्यस हुनाले हे प्रभु, माया जवनिका छन्नम, माया रूपी पर्दाले, जवनिका यवनिका, यवनकी नारीहरूले लगाउने ओढ्ने बुर्का लगाउने हुनाले त्यसलाई यहाँ पनि पर्दालाई जवनिका भनिन्छ। त्यस हुनाले त मायारूपी पर्दाले भगवान यही भइबक्सिन्छ, नजिकै भइबक्सिन्छ, टाढा भइबक्सिन्छ, अत्यन्त नजिक। म भन्दा पनि भगवान नजिक भइबक्सिन्छ, मेरा भित्र पनि बाहिर पनि, जहाँ तै भगवान। तर त्यस्ता भगवानलाई मायाले कसलाई ढाकेको छ? मायाले हाम्रो मनलाई ढाकिदिएको छ। जुन आँखाले भगवानलाई देख्ने हो, मन रूपी आँखाले, त्यो मनमा मायाको पर्दा परेको छ। त्यस हुनाले जहाँ तै भएका भगवानलाई हामीले देख्न सक्दैनौँ। त माया जवनिका छन्नम, माया नै छ पर्दा जसको, त्यस माया रूपी पर्दाले तिरस्करणीले छन्नम भनेको लुकी बक्सेका, तिरोहित भइबक्सेका, इन्द्रियद्वारा अगोचर भइबक्सेका। के सबैले देख्न सक्दैनन् त भगवानलाई? अज्ञानीहरूले देख्न सक्दैनन्। माया जवनिका छन्नम अज्ञाधोक्षजम, अज्ञानीहरूका लागि हजुर अधोक्षज भइबक्छ। अज्ञानी नाम अक्षज भनेको इन्द्रियजन्य ज्ञानद्वारा हजुर माथि भइबक्सिन्छ। अधोक्षज भनेको हजुर अधोक्षज भइबक्सिन्छ। अधोक्षज भनेको कस्तो त? इन्द्रियजन्य ज्ञान जसदेखि अध छ, त्यो इन्द्रियजन्य ज्ञान भगवानभन्दा तल छन्। ती कसका लागि? अज्ञानीहरूका लागि। अज्ञानजनहरूलाई हजुर अधोक्षर भइबक्सिन्छ। हजुरले जब जसलाई आफूले कृपा गरेर ज्ञान दिइबक्सिन्छ, त्यो ज्ञानद्वारा हजुर ज्ञेय भइबक्सिन्छ। अज्ञाधोक्षजम यस्ता हजुरलाई, अनि अव्ययम हजुर विकार रहित भइबक्सिन्छ, यस्ता हजुरलाई दासीले नमस्कार गर्दछे। त हजुरलाई अज्ञानीहरूले किन देख्न सक्दैनन् भन्दा तिनीहरू मूढ दृशा, भगवत भक्ति योगले परिशुद्ध भएको छैन जसको मन, त्यस्ता व्यक्तिहरूले हजुरलाई देख्न सक्दैन। मूढ दृशा नलक्ष्यसे, मूढ बुद्धि भएकाहरूले हजुरलाई देख्न सक्दैनन्। कसरी? नाट्यधरः नटः यथा, पूरा नृत्यको जो सञ्चालन गर्नेवाला सूत्रधार हुन्छ, त्यो सूत्रधारलाई अरूले जान्न सक्दैनन्। अर्थात् नाटक अभिमञ्चन गर्ने व्यक्ति कति बेला ऊ राजा बनेर आउँछ, कति बेला रङ्क बनेर आउँछ, तर अरू बाहिरबाट हेर्ने व्यक्तिले उसका लीला देखेर रुन्छन्। त्यसको भित्री वास्तवमा फलानु को हो त्यो जानेका हुँदैनन्। जस्तै त्यस्तै चाहिँ नाट्यशास्त्रलाई नजानेका व्यक्तिहरूले यो कुशल हो अकुशल हो भनेर जान्दैनन्। त्यस्तै चाहिँ हजुरलाई पनि सारा विश्वलाई सञ्चालन गर्ने भएका हे विश्वका नट
सारा संसारलाई नचाउने भएका हे प्रभु हजुरलाई यी अज्ञानीले देख्न सक्दैनन्, ज्ञानीहरूले हजुरलाई देख्न सक्छन्। दृश्यते त्वन्यया बुद्ध्या सूक्ष्मया सूक्ष्मदर्शिभिः हृदय मनीषा मनसा विक्लिप्त इत्यादि बताएको हुनाले हजुरलाई कसले देख्न सक्दछन्? आचार्यवान पुरुषो वेद, जो सदाचार्यका सानिध्यमा जान्छ त्यस्ताले जान्न सक्दछन् भनेको हुनाले हामी जस्ता मन्द बुद्धिले हजुरलाई जान्न सक्दैनौँ। त्यस हुनाले हे प्रभु अरू हजुरलाई के गर्ने त? नमयति भन्दछौँ। नमस्ते पुरुषम त्वाद्यम पुरुषम प्रकृति परम, प्रकृतिदेखि विलक्षण भएका यस्ता हजुरलाई दासीले नमस्कार गर्दछे। त यस्ता हजुरलाई बडा बडा ज्ञानी महात्माहरूले मात्र जान्न सक्ने हजुरलाई तथा परमहंसानां मुनीनां अमलात्मनां भक्तियोग विधानार्थम कथम पश्येम हि स्त्रियः। अब कृष्ण आयो फेरि नौमा आयो, कृष्णले अब यही नै राख्न पर्ने होला। बज्यो राजा।